बंगलादेश विशेष में आज हामीसँग हुने छन्। घरमै आइसोलेसन में बसेका संक्रमित न औषधि पाउँछन् न उपचार, अस्पताल र स्थानीय तहलाई छैन खबर। राजनीतिक आड़ भरोसामै बाकेमा एकपछि अर्को गुण्डागर्दीका घटना, प्रशासनको मौनताले सर्वसाधारणलाई झनै त्रास। सिरहामा भूमाफियाले राष्ट्रिय वन नै बेचे, सरकारीकरणको माग राख्दै स्थानीय आन्दोलित। र लुम्लेको कृषि अनुसन्धान केन्द्रमा अभावै अभाव, सरकारी हेल्चेक राईले संरचना पनि लथालिङ्ग। नमस्कार, म रुबिना थापा, यति प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक हामीसँग हुनेछन् बुटवलमा किसानकै लगानीमा बनेको व्यवस्थित पशु वधशालाको प्रसंग। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश एकमा संक्रमितको संख्या थपिने क्रम तीव्र रूपमा बढ्दै गएपछि संक्रमितलाई होम आइसोलेसनमा राख्न थालेका छन्। तर होम आइसोलेसनमा बस्ने संक्रमितको खोज खबर गर्ने कोही छैन, उनीहरू जोखिमपूर्ण रूपमा घरमै बस्न बाध्य छन्। स्वाब दिएको पाँच दिनपछि साउन 23 गते राति 8:30 बजे विराटनगरमा कार्यरत एक सुरक्षा कर्मीलाई भाइरस संक्रमण भएको जानकारी आयो। संक्रमण पुष्टिपछि उनले अस्पतालको शैया खाली भएपछि मात्र लिन आउने जानकारी पाए। त्यसपछि महानगरले कुनै खोज खबर गरेन। दिदी भिनाजुको घरमा बस्दै आएका उनको स्वास्थ्यमा समस्या आएपछि संक्रमण भएको दुई दिनपछि महानगरका कर्मचारीलाई फोन गरे। ती कर्मचारीले अर्को नम्बर दिएर फोन गर्न भने। उक्त नम्बरमा पटक पटक फोन गर्दा उठेन र त्यसपछि फोन अफ भयो। यस्तै विराटनगर महानगर 5 का एक पुरुषलाई साउन 23 गते संक्रमण भएको वडा अध्यक्षले जानकारी गराए। घरमै बस्दै आएका उनलाई महानगरका कर्मचारीले 4 दिनपछि लिन आए। तर 4 दिनसम्म खोज खबर नगरेको र आफू घरमै व्यवस्थित रूपमा बस्दै आएको भनेपछि होम आइसोलेसनमा बस्ने फर्म भर्नुपर्ने भन्दै कर्मचारी फर्किए। त्यसपछि हालसम्म महानगरबाट एउटा फोनसम्म नआएको संक्रमितको गुनासो छ। यी त प्रतिनिधि पात्र मात्रै हुन्। आइसोलेसन र COVID-19 अस्पतालमा शैया अभाव भएको भन्दै होम आइसोलेसनमा बस्न लगाएका प्रदेशभरिका 561 जना संक्रमितको अवस्था उस्तै छ। स्वास्थ्य अवस्थाको जानकारी लिनु त परेको कुरा, संक्रमित भएको जानकारी गरेपछि खोज खबर समेत नगर्ने महानगरले स्वास्थ्य सम्बन्धी परामर्श दिनुका साथै औषधि समेत बाँडेको दावी गरेको छ। 7 जनाको टिम बनाएको छ, त्यसमा चिकित्सकहरू हुनुहुन्छ, हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। उहाँहरूले वार्ड वाइज पालो पालो गरेर चाहिँ उहाँहरूलाई काउन्सिलिङ गराउँछ र आवश्यक हामीले हरेकलाई चाहिँ औषधिको व्यवस्थापन गर्ने भनेको छ। त्यसको चाहिँ जनप्रतिनिधि थ्रु हामी औषधि व्यवस्थापन गर्दैछौँ। भाइरस संक्रमितको आइसोलेसन सम्बन्धी स्वास्थ्य मापदण्ड 2077:14(1) स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मीले घरमा रहेका हरेक संक्रमितको दैनिक कम्तीमा 2 पटक फोन वा SMS बाट स्वास्थ्य अवस्थाको जानकारी राख्नुपर्ने र सोको अभिलेख समेत अध्यावधिक गर्नुपर्ने उल्लेख छ। कोरोना भाइरसको संक्रमणले भयावह रूप लिँदै गएको अवस्थामा स्थानीय तह र प्रदेश सरकारले त्यस सम्बन्धी के कस्तो काम भइरहेको छ भन्ने विषयमा अनुगमन समेत गरेको छैन। होम आइसोलेसनको संयोजनको जिम्मेवारी स्थानीय पालिकाहरूलाई हामीले दिएका छौँ र पालिकाले आफ्नो छुट्टै फोकल पर्सन छुट्याएर चाहिँ होम आइसोलेसनमा बस्ने व्यक्तिहरूको लागि स्वास्थ्य परामर्श दिने, सम्पर्क गर्ने, उहाँहरूको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिने कामहरू पालिका लेभलबाट भइरहेको छ। स्वास्थ्य सेवा ऐन 2075(4)(ग) सरुवा रोग सम्बन्धी सेवा निशुल्क प्राप्त गर्ने सबै नागरिकको हक हुनेछ भन्ने उल्लेख छ। तर संक्रमित भगवान भरोसेका भरमा घरमै बस्न बाध्य छन्। अहिलेको यो अवस्थामा परिवर्तन नआए भाइरस संक्रमणले सबै मानिस आक्रान्त नहोलान् भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
संक्रमितलाई होम आइसोलेसनमा बस्नु भन्ने अनि कुनै खोज खबर नगर्ने यस्तो लापरवाहीले संक्रमणको जोखिम बढाउने निश्चित छ। अब पनि कोरोनालाई हेलचेक्राई गर्दा निकट भविष्यमा यसको ठुलै मूल्य चुकाउनु पर्नेछ। प्राकृतिक स्रोतको दोहनमा राजनीतिक रजाई नौलो होइन, तर बाँकेमा भने राजनीतिक आडमा स्रोतमाथि दोहन गर्दै आएका सत्तारूढ नेकपाकै जनप्रतिनिधिदेखि नेता कार्यकर्ता बीच बारम्बार हिंसात्मक घटना हुन थालेका छन्। सत्ता र शक्तिको आडमा प्राकृतिक स्रोतमाथि रजाई र हिंसात्मक क्रियाकलापले समाज नै आतंकित हुँदा पनि प्रशासन भने रमिते जस्तै बनेको छ। नेपालगञ्ज विमानस्थल नजिकै नयाँ बस्तीमा शनिबार साँझ गुण्डा समूहबीच हिंसात्मक झडप भयो। घाइते अस्पतालमा छन्। तर राजनीतिक संरक्षणकै कारण हिंसामा संलग्न कसैलाई पनि प्रहरीले पक्राउ गरेको छैन। यो त पछिल्लो उदाहरण मात्रै हो। त्यसअघि साउन एक गते दिउँसो खैरी खोलामा आक्रमणमा परेका वीरबहादुर केसीले ज्यान बचाउन 18 लाख रुपैयाँ खर्च गरे, तर ज्यानै लिने गरी भएको आक्रमणका आरोपी अझै खुलेआम छन्। साउन 2 गते नेपालगञ्जमै गुण्डा समूहबीच भएको हिंसात्मक आक्रमणमा संलग्न माथि पनि कारवाही भएको छैन। मलाई हानिसकेपछि पेस्तोल लिएर सब अर्को कोलाई पनि खोज्दै थियो। यो मान्छे अर्को एउटा सानो भाइ भन्ने केशर रोकाई भन्ने छ, उसलाई सानो भाइ भनेर चिन्छन्। सानो भाइ कहाँ छ त्यसलाई मारिदिन्छु भन्दै खोज्दै गयो। त्यसलाई नभेटाएपछि फेरि मैले नै पेस्तोलले हान्दाखेरि एउटा चाहिँ नान भनेर भन्यो। कुन चाहिँ त्यो नान भन्ने चिन्दिनँ। त्यो बेला म धेरै चोट लागिसकेको थियो। नारायणले खुडा दिने बित्तिकै नारायणले सोझै हाने होइन, हानिसकेपछि अब सबै भागाभाग भयो। बाँकेमा राप्ती नदी र मान खोलाको ढुङ्गा गिटी बालुवा तथा अन्य प्राकृतिक स्रोतमा हाली मुहाली गर्न राजनीतिक हानथाप नै हुने गरेको छ। सँगसँगै शक्ति र सत्ताको आडमा हिंसा पनि। तर दलीय आडमै भएको प्राकृतिक स्रोतमाथिको दोहन त रोकिएको छैन नै, हिंसात्मक घटनामा संलग्न दोषीहरू कानुनी दायरामा आएका छैनन्। त्यसका लागि हार गुहार र किटानी जाहेरी दिँदा समेत प्रशासनले वास्ता नगरेको सर्वसाधारणको गुनासो छ। प्रहरीले भने राजनीतिक संरक्षणका आडमा ज्यान मार्ने प्रयासमा संलग्न 6 जना आरोपीमध्ये 3 जनालाई पक्राउ गरी मुद्दा चलाएको र 3 जनाको खोजी भइरहेको दावी गर्छ। मेन अपराधी नै खुलियाम बजारमा हिँडिरहेको अवस्था होइन, अनलाइन बसिरहेको अवस्थामा पनि पुलिस प्रशासनलाई प्रेसर दिँदा पनि उसले समात्छु भनेर समात्न नसकेको अवस्था हुँदाखेरि यो पुलिस प्रशासनबाट यहाँबाट न्याय पाइला जस्तो लाग्दैन। 6 जना प्रतिवादीमध्ये 3 जना पक्राउ परिसकेको पनि हामीले अनुसन्धान पश्चात जिल्ला सरकारी वकिल कार्य मार्फत मा पुगिसके पश्चात पनि उनीहरूमध्ये 1 जना पूर्वशीलाई ठुकाम गरिसकेको अवस्था र 2 जना धरडीमा छुटेको अवस्था हो र अन्य फरारको हकमा पनि हाम्रो टिमले एकदम खोजी कार्यलाई चाहिँ तीव्र बनाएको छ। राजनीतिक संरक्षणमा हुर्केको प्राकृतिक स्रोतको दोहन र त्यसैका भरमा हिंसात्मक घटना बढ्दै गएपछि बाँकेमा सर्वसाधारणमा त्रास छ। त्यसैले गैर कानुनी र अवैध धन्दा रोक्न र दोषीलाई कानुनी कठघारामा उभ्याउँदै नागरिकलाई शान्तिको प्रत्याभूति दिन प्रशासन गम्भीर हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि सविता झिसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। पक्कै पनि गुण्डा राजले राजनीतिक संरक्षण पाइरहने अनि यस्ता समूहलाई कानुनले नियन्त्रण गर्न पनि नसक्ने हो भने सत्ता र शक्तिको आडमा आतंक मौलाइरहन्छ र प्रशासनको भूमिकामा पनि प्रश्न उठ्छ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भूमाफियाले सिरहाको गोलबजार नगरपालिका 9 चुहरबामा रहेको जोभा राष्ट्रिय वन बिक्री गरेको खुलेको छ। पुस्तौदेखि भोगचलन गर्दै आएको वन भूमाफियाले बिक्री गरेको थाहा पाएपछि स्थानीय सरकारीकरणको माग राख्दै आन्दोलित भएका छन्। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको यो क्षेत्र सिराहाको गोलबजार नगरपालिका 9 चोहरवामा रहेको जोबा वन हो। जोबा वन क्षेत्रको 2 बिघा 9 कठा 3 दुर जग्गा भूमाफियाले बिक्री गरेको खुलेको छ। सुकुम्बासी आयोगको आवरणमा वन बिक्री भएको रहस्य खुलेको हो। यो माथि म तर पाले थियो वन पाले अनि बोट बिरुवा खैर सपेता रुख लगायो अनि अब यो कस्तो भयो म त छक्क पर्छु जे कस्तरी नमुडी भयो। यो त ऐलाना थियो।
नक्कली भूमिहीन बनाउँदै 2058 यो जमिन फौदबहादुर भट्टको नाउँमा दर्ता भएको पाइएको छ, जसमा जग्गाको कारोबार गर्दै आएका गोलबजारका देवकुमार मोक्तान र कर्णबहादुर भट्टको संलग्नता खुलेको छ। भट्टले 3 वर्ष अघि यही जमिन सिराहा कल्याणपुरकी अनिता देवी शाह र लहानकी बिना चौधरीलाई बिक्री गरेको पाइएको छ। बिक्री भएको रहस्य खुलेपछि गोलबजार नगरपालिका वडा नम्बर 9 जिल्ला अदालत सिराहामा मुद्दा दर्ता गराएका थिए, तर अदालतले पनि जमिन हत्याउनेकै पक्षमा फैसला गरेको वडा अध्यक्ष कामतीले जनाए। जिल्ला अदालतमा बुझ्दै जाँदा मुख्य रूपमा बुझ्दा यो जग्गा चाहिँ नि तपाईँहरूको पक्षमा फैसला भएको छैन, यो जग्गा चाहिँ नि जग्गा धनी केही नाउँमा फैसला भएको हो भनेर भन्नुभयो। त्यही अनुसारले हामीले यसरी चाहिँ नि जग्गाहरू सरकारका जग्गाहरू सार्वजनिक जग्गाहरू कोही व्यक्तिको नाउँमा पास भयो भने त्यो त हामी सहन सक्दैनौँ भनेर हामी सारा समाज मिलेर यहाँ चाहिँ नि चरणबद्ध आन्दोलन गरेका छौँ। अदालतको फैसलापछि स्थानीयले वनको जमिनमा राष्ट्रिय झण्डा गाडेर विरोधमा उत्रेका हुन्। उनीहरूले अदालतको फैसला र जग्गा बिक्रीबारे न्यायिक छानबिन हुनुपर्ने माग गरेका छन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लहान। भूमाफियाले राष्ट्रिय वन बिक्री गरेको खुल्दा पनि कारवाही नहुनुलाई के भन्नुहुन्छ? यसबारे हामीलाई तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @KTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। भूतपूर्व गोर्खा सैनिकलाई लक्षित गरी बेलायत सरकारले सन् 1968 सालमा कास्कीको लुम्लेमा कृषि अनुसन्धान केन्द्र स्थापना गरेको थियो। निवृत्त सैनिकलाई जीविकोपार्जनमा सहयोग पुर्याउन भन्दै स्थापित यो केन्द्र 2055 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरियो। हाल कृषि अनुसन्धान निर्देशनालयका रूपमा रहेको यो केन्द्र विज्ञ अभावमा लथालिङ्ग छ। कास्की लुम्लेको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र सङ्घीयतासँगै कृषि अनुसन्धान निर्देशनालयमा रूपान्तरण भयो। साबिक पश्चिमाञ्चलका मनाङ मुस्ताङ सहित 14 जिल्ला कार्यक्षेत्र रहेको केन्द्रले हाल गण्डकी प्रदेशका 11 जिल्ला हेर्छ। पशुपालन, बागवानी, बाली विज्ञान, बाह्य अनुसन्धान र तालिम प्रशिक्षण दिने मुख्य जिम्मेवारी रहेको केन्द्रले विज्ञ र अनुसन्धानविद अभावमा गति लिएको छैन। गोर्खा सैनिकको निवृत्त जीवन सहज बनाउन र उनीहरूलाई व्यस्त राखी युद्धको पीडा बिर्साउने उद्देश्यले बेलायत सरकारले स्थापना गरेको केन्द्र नेपाल सरकारलाई हस्तान्तरण गरिएको 22 वर्ष बित्यो। लामो समय भूतपूर्व गोर्खा सैनिकले यस केन्द्रमा पशु तथा कृषिजन्य उत्पादनबारे तालिम लिएर काम पनि गरे, तर नेपाल सरकारको स्वामित्वमा आएसँगै केन्द्र अभावै अभावमा गुज्रिरहेको छ। खरायो, भैँसी, गाई थिए, भेडा, बाख्रा भेडा थिए, उहाँले यति ट्रेन सिकाउनुहुन्थ्यो कि यस्तो काम गर्नुपर्छ भनेर चाहिँ एक्स आर्मी भए पनि प्राविधिक ज्ञान कति हो कति भयो जस्तो गरेर तालिमको भरमा उहाँहरूले हामीलाई धेरै काम सिकाउने गर्नुहुन्थ्यो। 83 जना कर्मचारीको दरबन्दी रहेको केन्द्रमा अहिले 39 जना मात्रै छन्, जसमा अनुसन्धानविद 2 जना मात्रै छन्। अधिकांश प्रयोगशाला विज्ञ छैनन्। अनुसन्धानको काम न्यून हुँदा 66 रोपनी जमिन बेकामे जस्तै छ। वैज्ञानिक अभावले एग्रो फरेस्ट्री, पशु आहार र स्वास्थ्य, किट, माटो परीक्षण तथा अनुसन्धानसँगै सामाजिक र आर्थिक विश्लेषण प्रभावित भएको छ। निर्देशनालय भए तापनि हाम्रो चाहिँ त्यही जनशक्तिको अभावले गर्दाखेरि हामीले त्यो हिसाबको काम गर्न सक्दैनौँ कि भन्ने छ। तर भलै अब नेपाल कृषि अनुसन्धान परिषदले यसमा अलिकति केही पहल कदमी लिन्छ भन्ने चाहिँ अब आशा गर्न सकिन्छ। उसो त नार्कले पठाएका अधिकांश वैज्ञानिक यहाँ बस्न मान्दैनन्। नार्कमा हुने चर्को राजनीतिक चलखेलले कर्मचारीको ठेगान हुँदैन। केन्द्रमा उति बेला बनेका भौतिक पूर्वाधार पनि जीर्ण छन्। यहाँ साना ठुला गरी 110 भवन छन्। पूर्वाधार सम्पन्न यस केन्द्रमा आवश्यक जनशक्ति व्यवस्थापन गरी काम गर्न सकिए मुलुककै कृषि अनुसन्धानलाई लाभ पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, लुम्ले, कास्की। माल पाएको तर चाल नपाएको सायद यही होला। पूर्वाधार सम्पन्न छ देखिसक्यौँ, अब यसलाई व्यवस्थित रूपले प्रयोग गरिँदा यस प्रयोगशालाले कृषि अनुसन्धानलाई धेरै ठुलो सहयोग पुग्न सक्छ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बुटलमा बाख्रा पालक किसान, पशु व्यवसायी र सरकारी लगानीमा व्यवस्थित पशु बच्चाला निर्माण थालिएको छ, जसको सञ्चालन महिला किसान र व्यवसायीले गर्नेछन्।
गत असारबाट सुरु भएको वधशाला 16 महिनाभित्र सक्ने गरी 22 करोड 13 लाख 35 हजार रुपैयाँमा ठेक्का दिएको छ। त्यसमा महिला किसानबाट करिब 7 करोड र मासु व्यवसायीबाट 4 करोड लगानी गर्नेछन्। सरकारी निकायको मात्र लगानी हुँदा सञ्चालनमा समस्या हुने भन्दै बुटबल मासु उत्पादन तथा प्रशोधन उद्योग अर्थात् वधशाला निर्माणमा प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बुटबल उपमहानगरपालिका मासु व्यवसाय संघ र बाख्रा पालक किसानहरूबाट लगानी गरिएको हो। वधशालाको सञ्चालन टिममै किसानको प्रतिनिधि हुन्छ। किसान मासु व्यवसायी होइन त्यसपछि स्थानीय सरकार प्रदेश सरकार भएर हामी तिनटै चारैवटा पक्ष चाहिँ त्यसमा हुन्छौँ। निर्माण पश्चात 12,000 खसी बोका उत्पादक महिला किसान र 300 जना मासु व्यवसायी सम्मिलित बुटबल मासु उत्पादन तथा प्रशोधन प्रणालीले वधशाला सञ्चालन गर्नेछ। उहाँहरूले उत्पादन गर्नुहुन्छ, हामीले ल्याएर हो र हामी बिक्री विधान चाहिँ बजारमा चाहिँ वधशालाबाट त्यसलाई चाहिँ प्राविधिक पाटो अनि सबै कुराहरू यहाँबाट कम्प्लिट गरिसकेपछि बजारमा मासु चाहिँ प्याकेजिङ गरेर पठाउने तयारी गर्छ। पालक किसानदेखि मासु बिक्री गर्ने व्यवसायीसम्म वधशाला सञ्चालन समितिमा छन्। 2-4 वटा बाख्रा पालेका महिला वधशालामा सेयर सदस्य हुन पाउँदा खुसीले गदगद भएका छन्। व्यवसायकै रूपमा पनि गर्छु भन्ने एउटा आँट छ अनि अलि धेरै पाल्यो भने धेरै फाइदा हुन्छ। वधशालामा दैनिक 1,000 खसी बोका वध गर्न मिल्ने गरी संरचना बन्नेछ, जहाँ चेक जाँच तथा उपचार कक्ष, वधशालामा खटिनेहरूका लागि प्राथमिक उपचार कक्ष निर्माण गरिनेछ। वधशालाबाट निस्कने फोहोरलाई प्रशोधन गरेर बायोग्यास निकालिनेछ। सरकारी निकायले बनाएका ठुला ठुला आयोजना अलपत्र परिरहेका बेला किसान र व्यवसायी समेत समेटेर बनाउन लागि वधशाला निर्माण र सञ्चालन कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, पुटबल, रूपन्देही। यस्ता व्यवस्थित वधशाला सबै ठाउँमा बन्नु जरुरी छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।